अन्नदाता प्राणदाता हे किसान साथी। डेरी कृषि उत्पादन तथा कृषि औजार प्रदर्शनी 2080 में हार्दिक निमन्त्रणा। कृषिमा यान्त्रिकीकरणको वृद्धि, दुग्धजन्य एवं कृषि उत्पादनमा नवीनतम प्रविधि भन्ने नाराका साथ मध्य प्रदेशमै पहिलो पटक हरिवन नगरपालिका र प्रदेश दुग्ध विकास बोर्ड मध्य प्रदेशको आयोजनामा यही वैशाख 12 गतेदेखि 14 गतेसम्म हरिवन स्थित सुर्ती विकास खेल मैदानमा डेरी कृषि उत्पादन तथा कृषि औजार प्रदर्शनी आयोजना हुँदैछ। प्रदर्शनीका विशेषताहरू: माटो परीक्षण शिविर, बाली उपचार शिविर, विभिन्न बैंक तथा वित्तीय संस्थाहरूसँग कृषि कर्जा सम्बन्धी अन्तर्क्रिया, कृषि बाली तथा पशु बाली सम्बन्धी अन्तर्क्रिया, कृषि औजार बजारीकरणसँग अन्तर्क्रिया, गुणस्तर नापतोल कार्यालयसँग अन्तर्क्रिया, स्थानीय लघु उद्यमीद्वारा उत्पादित सामग्रीहरूको प्रदर्शनी, दुग्धजन्य विभिन्न प्रकारको प्रदर्शनी, डेरी सम्बन्धी मेसिनरीहरूको प्रदर्शनी, दानाहरूको प्रदर्शनी, दानाको गुणस्तर जाँच, विभिन्न नवीनतम प्रविधिको प्रदर्शनी तथा साइलेज दाना तथा विभिन्न पशु आहारको प्रदर्शनी। रगत र पसिना पोखेमा सुफल छ यही माटो। प्रदर्शनीको उद्घाटन यही वैशाख 12 गते बिहान 10 बजे। अवलोकन समय बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। स्थान हरिवन नगरपालिका 11 स्थित सुर्ती विकास खेल मैदान। संयोजक केशवराज थापा, आर्थिक विकास समिति हरिवन नगरपालिका सर्लाही। सम्पर्क व्यक्ति उपेन्द्र कुमार सिंह, पशु विकास अधिकृत प्रदेश दुग्ध विकास बोर्ड मध्य प्रदेश। जिम्मेवारी बढ्यो किसान तिम्रो काँधमाथि। राष्ट्रको शान हाम्रो किसान। जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, हामीले नेपालको कृषि विकासको कुरा गर्ने हो भने प्रमुख रूपमा जुन कृषि बाली अथवा कृषि पशुपन्छी कृषिको क्षेत्रमा जुन क्षतिलाई न्यूनीकरण गर्नको लागि एउटा बिमाको व्यवस्था गरिएको छ। तर त्यो बिमाप्रति चाहिँ आम किसानहरूको चाहिँ जति रुचि हुनुपर्ने थियो त्यो कता कता नदेखिएको अवस्थाहरू पनि सिर्जना भएको छ र जसले गर्दा नेपालको कृषिमा क्षतिका सङ्ख्याहरू चाहिँ बढिरहेको अवस्था छ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पनि कृषि बिमाला भनेर किसानहरूलाई करिब 80% अनुदान सहयोग गरेका छन्। विभिन्न बिमा कम्पनीहरूले त्यसमा काम गरिरहेको छ, तर किसानको त्यसमा आकर्षण बढ्न सकिरहेको छैन। आज हामी यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीका कृषि विभागका प्रमुख उमेश ढकालज्यू। सबभन्दा आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। जस्तो मैले अघि नै ब्याकग्राउन्डमा भने करिब सरकारले पनि 80% बिमामा किसानलाई सहयोग गर्ने भनेर अनुदानको व्यवस्थाहरू पनि गर्यो। तपाईँहरू निजी क्षेत्रका बिमा कम्पनीहरू पनि सक्रिय हुनुहुन्छ। के छ, किसानको जति यसमा आकर्षण बढ्नु पर्थ्यो त्यो बढ्न सकिरहेको छैन? के होला यसको कारणहरू चाहिँ? यसमा त विभिन्न कारणहरू छन् जस्तो लाग्छ मलाई। किनभने तपाईँको बिमाको सबैभन्दा पहिले त यसको जुन सचेतना हुनुपर्ने हो, बिमा सम्बन्धी जुन जानकारी कृषकहरूले पाउनुपर्ने हो। जुन चाहिँ कृषि बिमा, विशेष गरी कृषि बिमाको बारेमा धेरैजना चाहिँ जानकार पनि हुनुहुन्न। जसै मोटर चाहिँ बिमा अनिवार्य छ यो होइन, 27 साल चालक अनुमति पत्र नवीकरण गर्नका लागि होइन। त्यसै गरी चाहिँ यो बिमा, कृषि बिमा चाहिँ अनिवार्य यदि भइदिएको भए होइन, त्यो चाहिँ अलि धेरै चाहिँ किसानहरूमा पुग्न सक्थ्यो होला। जस्तै अहिले कुन मात्रामा चाहिँ अथवा चाहिँ कस्तो किसानहरूको चाहिँ बिमा धेरै भइरहेको छ भने जसले चाहिँ अब ब्याङ्कबाट लोन लिनुहुन्छ अथवा चाहिँ जसले सहकारीहरूबाट लोन लिनुहुन्छ, उहाँहरूले चाहिँ बिमा अनिवार्य गरेको भएर त्यस्तो कृषकहरूको चाहिँ अलि बिमाको चासो गर्दै उहाँहरू चाहिँ आफै पनि खोज्दै र चाहिँ जति पनि बिमा कम्पनीहरूले चाहिँ अब विभिन्न एडभर्टाइजहरू गरेका छन् होइन, कार्यक्रमहरू गरेका छन्, त्यो मार्फतबाट जानकारी लिएर चाहिँ आइराख्नु भएको छ। तर जो चाहिँ राज्यको वास्तविक माग हो अथवा चाहिँ पहिचान वर्ग जुन छ त्यसलाई चाहिँ जसरी बिमाको दायराभित्र ल्याउन खोजिएको छ, त्यो वास्तविक किसान चाहिँ अझै पनि धेरै न्यून सङ्ख्यामा भनौँ न, अझै पनि आउन चाहिँ बाँकी छ। जस्तो अहिले सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी जुन हामी सलेको भनेर मर्जरपछि हामी मर्ज भएका छौँ, वास्तवमा सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीले चाहिँ कृषिको बिमाको क्षेत्रमा कसरी काम गरिरहेको छ र त्यसको अवस्था अहिले के छ?
यस्तो छ, हामीलाई चाहिँ अहिले बिमा प्राधिकरणको जुन मर्जरको नेचर पनि छ, यो मर्जरको नेचरपछि अहिले चाहिँ निर्जीवन बिमा कम्पनीहरू 17 भएका छन् र चाहिँ यसमा हामीलाई जिल्लाहरू तोकिएको थियो हैन। जस्तै अब कृषि बिमा अनिवार्य गर्न पनि पाउने हैन, अरू जिल्लामा पनि गर्न पाइने, तर जुन तोकिएको जिल्ला छ बिमा प्राधिकरणले अहिले जुन हामीले जिल्लाहरू तोकिदिनु भएको छ त्यो जिल्लाहरू चाहिँ पूर्व सगरमाथा इन्सुरेन्सलाई मुगु, जुम्ला र जाजरकोट जिल्ला परेको थियो। त्यसै गरी पूर्व लुम्बिनी इन्सुरेन्सलाई उदयपुर, खोटाङ, सङ्खुवासभा र भोजपुर यी 4 जिल्लाहरू परेका थिए र यी हेर्दाखेरि हाम्रो चाहिँ यो दुवै इन्सुरेन्स कम्पनीको पहाडी जिल्लाहरू र चाहिँ हिमाली जिल्लाहरू परेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो क्षेत्रमा अनिवार्य हाम्रो कार्यालय स्थापना गरेर त्यहाँनिर चाहिँ कर्मचारीको व्यवस्थापन गरेर, किनभने हामीसँग यो सगरमाथा लुम्बिनी इन्सुरेन्ससँग पहिले चाहिँ त्यो क्षेत्रमा चाहिँ सहायक कार्यालयहरू थिएनन्। यो हामीलाई बिमा प्राधिकरणबाट यो कुराहरू आइसकेपछि हामीले चाहिँ त्यहाँ कार्यालय स्थापना गरेर त्यसपछि हामीले त्यहाँ बिमाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र सञ्चालन गर्ने क्रममा पनि अब भौगोलिक कठिनता एक प्रकारले एक ठाउँमा छ, किनभने त्यहाँनिर हामीले चाहिँ अब रेडियोबाट अरू कार्यक्रम अरू ठाउँबाट चाहिँ एफएमहरूबाट चाहिँ कार्यक्रमहरूको बारेमा बिमाको बारेमा सचेतना, त्यसपछि गएर एडभर्टाइजहरू पनि हैन प्रचार प्रसार पनि गर्ने कामहरू गरिरहेका छौँ। तर पनि के हुन्छ भने यो मैले भोगेको समस्या चाहिँ त्यो पहाडी क्षेत्र हिमाली क्षेत्र भएका हिसाबले त्यहाँ जो कृषकले एकचोटि बिमा गर्नुहुन्छ, अब कृषि तथा पशुपन्छी बिमा त प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ, किनभने निर्जीवन बिमा 1 वर्षको मात्र हुन्छ हाम्रो र चाहिँ 1 वर्ष गर्दाखेरि 1 वर्षको अवधिभरिमा उहाँहरू त्यसपछि फेरि त्यसलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ र रिन्यूको लागि पनि हाम्रो इन्सुरेन्स कम्पनीहरूको सिस्टम कस्तो छ भने हामीले चाहिँ म्यासेजहरू हैन मोबाइलमा जुन नम्बर रजिस्टर हुन्छ त्यसमा चाहिँ तपाईँको नवीकरण गर्नुपर्ने छ भनेर म्यासेजहरू पनि पठाइरहेका हुन्छौँ। त्यसपछि विभिन्न कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। त्यो गर्दाखेरि पनि के छ भने त्यहाँ रिन्यू हुने व्यवस्था चाहिँ जस्तै अब यो साल भएको बिमा चाहिँ दोस्रो साल चाहिँ दोहोरिएर आउँदैन, किनभने त्यसमा चाहिँ अब कि चाहिँ कृषि प्राविधिक अथवा चाहिँ बिमा अभिकर्ता उहाँहरूको प्रत्यक्ष सम्पर्कमा गइसकेपछि त्यसपछि चाहिँ त्यो बिमा चाहिँ रिन्यू हुने हो। त्यो हिसाबले पनि हामीले के गर्न सकिरहेका छैनौँ भने एउटै किसानलाई चाहिँ दोहोऱ्याउन सकिरहेको छैन। जति पनि बिजनेस अथवा चाहिँ बिमाहरू भइरहेछ त्यो चाहिँ फ्रेस भइरहेछ कि त्यो कारणले पनि एउटा चाहिँ भौगोलिक विकटता हो जस्तो लाग्छ मलाई एउटा चाहिँ। र हामीले कार्यालय स्थापना गरेर हामीले हाम्रो गर्नुपर्ने कामहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। जस्तो एउटा किसानको सचेतनाको पाठको कुरा भयो, सरकारले टोटल प्रिमियमको 80% सरकारले नै बेहोरिरहेछ, 20% मात्र किसान आफूले हाल्नुपर्ने हो हैन। सचेतना मात्र यसको एउटा कमजोरी पक्ष हो अथवा त्यो एउटा भौगोलिक विकटताको यहाँले पनि अर्को कुरा जोड्नु भयो। कता कुनै न कुनै रूपमा निजी क्षेत्रबाट जुन खुलेका विभिन्न अरू पनि इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरूको दायरा, आफ्नो कार्यक्षेत्र र जति आक्रामक तरिकाले निजी क्षेत्रले यो क्षेत्रलाई अथवा यो कृषि बिमालाई प्राथमिकता दिनुपर्थ्यो त्यो प्राथमिकता दिन नसकेको अथवा काम गर्न नसकेको भन्ने हिसाबले बुझ्न मिल्यो यसलाई? त्यसरी भन्दा पनि जस्तै कसरी छ भने तपाईँको पुरानो तथ्याङ्कहरू हेर्ने हो भने जस्तै यो 69 सालबाट माघ 1 गतेबाट कृषि बिमाको अवधारणा सुरु भयो। त्यसपछि यो 70 को जेठ 9 गते हो जस्तो लाग्छ। त्यसपछि मन्त्री परिषदको निर्णयबाट नै प्रिमियममा चाहिँ अनुदान उपलब्ध गराउने भन्ने निर्णय भयो हैन। र यसमा चाहिँ कस्तो छ भने विभिन्न हाम्रो चाहिँ बिमा लेखहरू छन्, जस्तै अब गाई भैँसीको छुट्टै छ, पशुधन भनेर छ त्यसलाई, त्यसपछि बाख्राको बिमा लेख छुट्टै छ, यता कृषिपट्टि आएपछि त्यो फलफुलको छुट्टै, तरकारीको छुट्टै र यिनीहरूको पनि मसला बालीको छुट्टै, जडीबुटीको छुट्टै, पन्छीको छुट्टै हैन। र यी सबैहरूमा अनुदान छ, तर एउटा कालिज बिमा लेखमा चाहिँ अनुदान छैन। र यो गर्दाखेरि के हुन्छ भने तपाईँको त्यो एउटा निश्चित प्रिमियम हुन्छ हैन। मानिलिउँ पशुधनकै कुरा गर्ने हो भने हामीले बिमाङ्क रकमको 5% चाहिँ बिमा शुल्क हुन आउँछ। त्यो 5% रकम भनेको कसैले एउटा भैँसीको मूल्य 1 लाख रुपियाँ राख्यो भने जम्मा तिर्नुपर्ने रकम 5,000 हो। र त्यो 5,000मा पनि के छ भन्नुहुन्छ भने 80% अनुदान भइसकेपछि त 4,000 रुपियाँ राज्यको अनुदान भयो भने कृषकले जम्मा तिर्नुपर्ने 1,000 रुपियाँ हो। र त्यो 1,000मा बिमा कम्पनीहरूले थप कति शुल्क लिन्छ भने एउटा चाहिँ टिकटको 10 रुपियाँ लिन्छ हैन। त्यसपछि गएर अर्को एउटा चाहिँ व्यक्तिगत दुर्घटना बिमा भनेर चाहिँ कृषकहरू जो कृषकको आफ्नो पशुधनको सुरक्षण गराउनुहुन्छ त्यो पशुधनीको पनि स्वास्थ्य अवस्थामा चाहिँ अथवा दुर्घटनाजन्य कारणबाट त्यो बिमा अवधिभरि चाहिँ मृत्यु भयो भने चाहिँ कृषकको इच्छाएको व्यक्तिले हैन परिवारका व्यक्तिहरूले पनि 2 लाख बराबरको सुरक्षण पाउने हुन्छ। भनेपछि 1,000 यता बिमा शुल्कको भयो, त्यसपछि 1 लाखसम्मको 10 रुपियाँ हो, 1 लाख भन्दा कटेपछि 20 रुपियाँ के अरे टिकट लाग्ने भयो। त्यसपछि गएर 100 रुपियाँ पशुधनमा व्यक्तिगत दुर्घटना बिमा लिइसकेपछि
1120 रुपियाँ तिरेपछि त्यो कृषकको 1 लाख रुपियाँको पशुको र चाहिँ 2 लाख बराबरको चाहिँ दुर्घटनाजन्य कारणबाट मृत्यु भएमा है। यसमा चाहिँ अब आत्महत्या अरू कुराहरू पाइँदैन, दुर्घटनाजन्य कारणबाट त्यो चाहिँ अब होइन विभिन्न जोखिमहरू हुन्छन्, त्यसलाई कभरेज गर्ने हिसाबले 100 रुपियाँ तिर्दाखेरि मृत्यु भएमा त्यो पाउने भन्ने व्यवस्था छ 1120 रुपियाँ तिर्दाखेरि। र अब अहिले परिमार्जित भएर अब आउने क्रममा छ, कतिपयमा त लागू भइसक्यो, त्यो कृषकले तिर्ने 100 रुपियाँलाई बढाएर 500 रुपियाँ बनाइएको छ र त्यो 500 रुपियाँले चाहिँ के कभरेज दिन्छ भने अब मृत्यु भन्दा पनि अब यसले चाहिँ के भन्छ भने तपाईँको रिडको हड्डीका कारणले चाहिँ स्पाइनल कर्ड इन्जुरीको कारणले रिडको हड्डी ठिक नहुने भयो भने त्यसपछि गएर दुर्घटनाजन्य कारणबाट मृत्यु भयो भने त भइहाल्यो। त्योभन्दा बाहेक चाहिँ तपाईँको गोलीगाँठादेखि माथिको भाग खुट्टाको भाग चाहिँ कुनै एउटा खुट्टाको भाग काम नलाग्ने भयो भने होइन, हातको चाहिँ नाडीभन्दा माथिको भाग काम नलाग्ने भयो भने, दुवै आँखाको दृष्टि गुम्यो भने त्यसलाई पनि मृत्यु सोसरा मानेर पशुधनीले चाहिँ 2 लाख पाउने व्यवस्था छ होइन। र यो व्यवस्था हुँदाहुँदै पनि अब अहिले चाहिँ हामीले यसलाई चाहिँ होइन अब मैले भने बारम्बार म जोडिरहेको छु सचेतनाकै कुरो छ र चाहिँ यसमा चाहिँ हामीले अब गर्नुपर्ने बिमा कम्पनीहरूले गर्नुपर्ने कामहरू चाहिँ अगाडि बढी नै राखेको छ। जस्तो यसमा अर्को एउटा कारण यो पनि हुनसक्छ, जस्तो अब कृषिको क्षेत्र एउटा आफैमा पनि जोखिम क्षेत्र हो र बिमा कम्पनीहरू पनि अलि जोखिम बढी भएको क्षेत्रमा कमै जाने अनि प्रक्रिया तिनका डकुमेन्टहरू प्रोसेसहरू जब त्यो दाबी गर्ने बेला हुन्छ दाबीमा चाहिँ अलिकति झन्झटिलो प्रोसेसहरू बढी लेन्दी गरिदिने, किसानहरूले काम गर्ने मान्छे होइन उनीहरू सबै कागजपत्रहरू सबै डाटाहरू एकदमै पर्फेक्ट राख्न नसक्ने अवस्थाको भएको कारणले गर्दा त्यसले गर्दा झन्झटिलो भयो भन्ने गुनासोहरू पनि आउने गर्छ। अब यस्तो छ, यसमा चाहिँ यो झन्झटिलो भयो प्रक्रिया र बिमा कम्पनीहरूले चाहिँ यसलाई यो जुन प्रक्रियालाई चाहिँ अलि लेन्दी बनाए अथवा चाहिँ किसानलाई दुःख दिए भन्ने विषयमा चाहिँ मेरो अलिक फरक धारणा छ। जस्तै के छ भने हामीलाई पनि बिमा दाबी परिसकेपछि होइन अथवा चाहिँ म यता बिमा लेख दिनुभन्दा अगाडिदेखि नै सुरु गर्छु। यदि हामीले इन्सुरेन्स कम्पनीहरूले कृषकलाई कुनै एउटा पोलिसी बेच्नु छ अथवा कुनै चाहिँ पशुको अथवा चाहिँ कृषि बालीनालीहरूको इन्सुरेन्स गर्नु छ भने सुरुमै सम्पूर्ण प्रक्रिया पुरा गरेर आवश्यक डकुमेन्टहरू चाहिँ हाम्रो निर्देशिका जुन अहिले कृषि पशुपन्छी तथा जडीबुटी निर्देशिका 2079 जुन अहिले प्रचलनमा छ त्यसलाई आधार मानेर हामीले इन्सुरेन्स पोलिसी दिने हो भने त्यसलाई त्यसका सम्पूर्ण मापदण्डहरू पुरा गराउनु भने दाबी प्रक्रियामा कुनै पनि समस्या छैन। म तपाईँलाई फेरि दोहोऱ्याउँछु, कुनै पनि समस्या छैन। किन छैन भन्नुहुन्छ भने हामीले त्यसमा सम्पूर्ण कुराहरू उल्लेख गरेको हुन्छ, त्यसपछि इन्सुरेन्स गरेको मिति घण्टा समय कुन समयमा जारी भयो सबै कुराहरू हुन्छ, बिमाको रकम निश्चित हुन्छ, त्यसमा चाहिँ सबै कुराहरू हुन्छ। र अब बाँकी रह्यो दाबीको कुरा होइन। दाबीको कुरामा के छ भन्नुहुन्छ भन्दाखेरि कुनै पशुधनको अथवा चाहिँ बिमित वस्तुको क्षति भयो भन्दाखेरि के छ त्यसको प्रक्रिया भने 48 घण्टाभित्र अथवा चाहिँ यथाशक्य छिटो होइन दाबी परिरहेको अवस्थामा अथवा क्षति भइरहेको अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनीलाई अथवा बिमकलाई जानकारी गराउने भन्ने एउटा क्लज छ होइन। अब हाम्रो कतिपय कृषकहरूले के गर्नुहुन्छ भने म अघि पनि यसमा फेरि पनि त्यो जोडिएर आउँछ सचेतनाको कुरा। अब कतिपय अवस्थामा हामी बिमा कम्पनीहरूले त्यो कुरा जानकारी गराएनौँ होला अथवा कृषकले चाहिँ त्यो हामीले दिएको जुन पोलिसी छ त्यो लगेर चाहिँ बिमा लेख्छ त्यो लगेर राखिदिनु होला कुनै निश्चित स्थानमा होइन। त्यस्तो भइसकेपछि के हुन्छ उहाँहरू निश्चित समयमा दाबी प्रक्रियामा आउनुहुन्न होइन। र अब ढिलो भयो भने 15 दिनभित्र लिखित निवेदन दिने र चाहिँ बिमा चाहिँ त्यो भनौँ न दाबी प्रक्रिया चाहिँ त्यसमा दर्ता गराउने भन्ने प्रक्रिया छ। अब त्यसमा आउनुहुन्न, त्यो अवधि कटिसकेपछि उहाँहरू के गर्नुहुन्छ अथवा चाहिँ सम्पूर्ण डकुमेन्ट लिएर आउनुहुन्छ। त्यस्तो अवस्थामा पनि बिमा कम्पनीहरूले उहाँहरूलाई चाहिँ हाम्रो बिमा कम्पनीको हकमा म अब अरू सबैको म भन्न सक्दिनँ, हामीले चाहिँ त्यो कुराहरूलाई पनि कतिपय अवस्थामा चाहिँ दर्ता प्रक्रिया अन्तर्गत ल्याएर अब हामी बिमा प्राधिकरण पहिले साबिकको बिमा समिति अहिलेको प्राधिकरणसँग समन्वय गरेर यसमा के गर्न सकिन्छ भन्ने कुरा छलफल गरेर त्यसलाई हामीले दिइरहेका छौँ। र अर्को कुरा के छ भन्नुहुन्छ भने दाबीको हकमा सम्पूर्ण कुराहरू जस्तै अब त्यसमा चाहिँ अब यदि पूर्ण रूपमा क्षति भयो भने ओरिजिनल बिमा लेख चाहियो भन्ने कुरा छ अथवा आंशिक क्षति भएको हकमा चाहिँ छायाप्रति भए पनि हुन्छ त्यसको। त्यसपछि सरजमिन मुचुल्का होइन वरतिरपट्टि छिमेकीहरू बसेर चाहिँ यो मितिमा चाहिँ यसको होइन फलानु कृषकको चाहिँ क्षति भएकै हो भनेर त्यो संलग्नहरूको चाहिँ नागरिकताको कपी त्यसपछि फोन नम्बरको डिटेल्सहरू सबै लिने, त्यसपछि गएर वडा कार्यालयबाट अथवा चाहिँ सम्बन्धित पशु अथवा कृषि शाखाबाट सिफारिस लिने होइन प्रमाणित चाहिँ त्यो क्षति भएकै हो भन्ने कुराहरू। र अर्को चाहिँ उहाँहरूले एउटा दाबी फारम भर्नुहुन्छ र चाहिँ मरेको प्रमाण पुग्ने गरेको फोटो भिडियो होइन। र चाहिँ अर्को पशुवस्तुको हकमा ट्याग नम्बर जुन बिमा कम्पनीहरूले इन्सुरेन्स गर्ने बेलामा ट्याग लगाइएको हुन्छ, कानमा जडान गरिएको हुन्छ, त्यो ट्याग काटेर ल्याएर चाहिँ हामीलाई डकुमेन्टहरू बुझाउनुहुन्छ भने यसको पनि हामीलाई फर्म एउटा चाहिँ निश्चित समय अवधि दिएको छ। हामीले चाहिँ ढिलोमा यसलाई चाहिँ 57-60 दिनभित्र चाहिँ क्लेम सेटल गरिसक्नुपर्छ। योभन्दा लामो समय हामीले राख्नै पाउँदैनौँ
जस्तो यो पनि हुनसक्छ अब तपाईँहरू बिमा कम्पनी प्राइभेट सेक्टरबाट आउनुभएको कम्पनी हो, पक्कै पनि नाफा कमाउनुपर्छ होइन। कृषि मैले अघि नै भने यसमा जोखिमहरू धेरै, झन्झटिलो धेरै होइन, अनि थोरै नाफा हुने सेक्टरमा धेरै क्षतिपूर्ति दिनुपर्ने ठाउँहरूमा बिमा कम्पनीहरू किन धेरै त्यसमा मेहनत गर्ने भन्ने पनि एउटा मानसिकताले काम गर्छ। यस्तो तपाईँले भन्नुभएको कुरा के साँचो हो भने बिमा कम्पनीहरू नाफामूलक त्यो स्वाभाविक हो, नाफामूलक कम्पनी पनि हो होइन, नाफा कमाउन व्यवसाय गर्न बसेको हो। तर त्यो हिसाबले सोच्ने हो भने अहिलेसम्म जुन नेपालको बिमाको अवस्था छ, कृषि बिमाको अवस्था छ, यदि बिमा कम्पनीहरूले त्यो भनेर बसेको भए आजको अवस्थासम्म आउने अवस्था थिएन। किन थिएन भन्नुहुन्छ भने 2069 सालमा चाहिँ यो कुराहरू सुरु गर्दै गर्दाखेरि अब यो अनुदानको व्यवस्था गरेर भए पनि अथवा निजी क्षेत्रलाई सरकारले अनुदान दिएर गरेको त यो रेकर्ड त होइन बिरलै होला। अरू कुराहरूमा पनि हेर्ने हो भने होइन, निजी क्षेत्रलाई अनुदान दिएर चाहिँ बिमा गर भनेको अथवा चाहिँ राज्यले अनुदान दिने कुराहरू त। तर यो किन गरियो भन्दाखेरि त्यो बेलामा चाहिँ अरू कुनै विकल्पहरू थिएनन् होला होइन, र चाहिँ बिमा कम्पनीहरूले पनि त्यो बेला अटेर गरेको भए नमानेको भए के हुन्थ्यो भन्ने कुराहरू पनि अर्को प्रश्न हो होइन। र यसमा चाहिँ बिमा कम्पनीहरूले जुन अब प्राविधिक दक्षता थिएन बिमा कम्पनीसँग, त्यसपछि गएर बिमा अथवा चाहिँ बिमा प्राधिकरण, त्यो बेलाको बिमा समिति अथवा कृषि विभाग, कृषि मन्त्रालयले पनि के भन्नुभयो, एउटा चाहिँ निर्देशिका जारी गरिदिनु भयो, ल गर भन्नुभयो होइन। एक प्रकारले बिमा कम्पनी अहिले चाहिँ 10 वर्ष पुरा हुँदाखेरि पनि बिमा कम्पनीहरू आफ्नै हिसाबले चलिरहेका छन् कि भनेको मतलब त्यहाँ एउटा कता त्यो एउटा ल्याकिङ जस्तो बिमा प्राधिकरण, त्यसपछि गएर होइन कृषि विभागहरूको चाहिँ एउटा ल्याकिङ जस्तो देख्छु म। किनभने बिमा कम्पनीहरूलाई गाइडिङ गर्ने कुराहरू उहाँहरूले निरन्तर सर्कुलर पठाउने, त्यसपछि गएर तालिमहरू गर्ने कुराहरू हुनसक्थ्यो होला होइन। त्यो भइरहेको पनि छ, कतिपय अवस्थामा मैले भएको छैन त्यतातिर हामी गएका छैनौँ भनेको पनि छैन। तर के छ भने यो सबै कुराहरूमा चाहिँ लिङ्केज भएर राम्रोसँग व्यवस्थापन भएको भए कृषि बिमाको क्षेत्र अलि माथि पुगिसक्थ्यो होला होइन। र अहिले आएर चाहिँ अरू निर्जीवन होइन लघु बिमा कम्पनीहरू पनि सञ्चालन गर्ने भन्ने कुरा भएको छ। लघु बिमाले मात्र पनि चाहिँ 50 लाखसम्मको चाहिँ अब लघु बिमाहरू गर्न पाउने भन्ने कुराहरू पनि छ। तर म कहाँ चाहिँ एग्री गर्दिनँ सरको कुरामा भन्दाखेरि यो नाफा नदेखेको भएर भने अभियसली नाफा कम छ, तुलनात्मक रूपमा कम छ अथवा नहोला होइन। तर बिमा कम्पनीहरूले गर्दै गरेको छैन अथवा चाहिँ होइन, हामीले हाम्रै कम्पनीको पोर्टफोलियो अथवा रेसियो हेर्ने हो भने पनि हामी चाहिँ ठुलो प्रफिटमा अथवा चाहिँ त्यस्तो हामीले चाहिँ यो कृषि बिमाबाट कमाएको भन्ने जस्तो सरकारले भनौँ न जुन त्यो बिमाको अनुदान जुन दियो 80%, त्यो रकम वास्तविक रूपमा त्यो अनुदान सदुपयोग भएको छ अथवा त्यो नियमित छ? किनभने सरकारले यहाँ के भनिरहेछ भने कृषि बिमामा झन्डै करिब यो 8 वर्षमा अर्बौं पैसा सरकारले पठायो। त्यो पैसा के सदुपयोग भएको हो तपाईँलाई के लाग्छ? मलाई के लाग्छ भने अब व्यक्तिगत रूपमा भन्नुपर्दा यो ठुलो ट्याक्स पेयर पैसा हो नि त, यो त हामी करदाताले तिरेको पैसा हो। यो तपाईँ हामी सबैको होइन तलबबाट त्यसपछि गएर जम्मा भएको पैसा चाहिँ करदाताको पैसा तिरिने हो होइन। र यो चाहिँ मेरो विचारमा के लाग्छ भने अनुदानलाई अलि व्यवस्थित गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु होइन। र यसलाई चाहिँ अहिले जुन हामीलाई बिमा कम्पनीहरूलाई चाहिँ इन्सुरेन्स गर्न भनिएको छ, हामीले गरेका छौँ होइन। अब यसमा चाहिँ हामीलाई निर्देशन हामीले पूर्ण रूपमा हामीले पालना गर्नुपर्ने हुन्छ, निर्देशिकाको अधीनमा रहेर नै काम गर्नुपर्ने हुन्छ होइन। त्यो अधीनमा रहेर गर्दाखेरि हामीले पुर्याउनु पर्ने प्रक्रियाहरू पुर्याएका छौँ। किनभने भोलि यदि त्यो कुराहरू चाहिँ अनुदानको लागि इलिजिबल भएन भने हामी चाहिँ त्यहाँबाट प्राप्त गर्ने अनुदान प्राप्त गर्दैनौँ होइन। अब मैले अघि नै भने 100 रुपियाँको इन्सुरेन्स गर्दा 80 रुपियाँ त राज्यसँगबाट लिनुपर्छ होइन। राज्यबाट लिने जुन त्यो 80 रुपियाँ पैसा छ नि 80%, हजुर त्यो लिन चाहिँ त्यसको प्रोसेसहरू चाहिँ कतिको गाह्रो साह्रो के छ यसमा चाहिँ? त्यसको यस्तो छ, गाह्रो प्रोसेस के छ भन्नु होला भन्दाखेरि हामीले यताबाट चाहिँ बिमा प्राधिकरणमा रिपोर्ट पठाउँछौँ, त्यसपछि हाम्रा सम्पूर्ण बिमा लेखहरू, त्यसपछि रिसिप्टहरू, त्यसका भ्याट बिलहरू जे छन् त्यो सबै हामीले चाहिँ यता बिमा प्राधिकरण पठाउँछौँ। बिमा प्राधिकरणले चाहिँ त्यसलाई फिल्टर गर्नुहुन्छ, चेक गर्नुहुन्छ, त्यसपछि उहाँहरूले चाहिँ अब अनुदानका लागि यता कृषि विभागपट्टि, पशु विभागपट्टि सिफारिस गर्नुहुन्छ। त्यसपछि त्यो पैसा चाहिँ यता कृषिबाट र पशुबाट चाहिँ यता हाम्रो अर्थ मन्त्रालयबाट विनियोजित भएको बजेट बिमा प्राधिकरण आउँछ र बिमा प्राधिकरणले चाहिँ इन्सुरेन्स कम्पनीहरूलाई बोलाएर चेक दिने गर्नुभएको छ होइन। र यो चाहिँ अब सरले जोडिहाल्नुभयो, हामीले विगत 2078 को असोजमा जुन 50% को जुन अनुदानको रकम भएको थियो एक महिनालाई घटेर मन्त्री परिषदको निर्णयबाट चाहिँ एक महिनालाई चाहिँ यो अनुदानको रकम 75% घटाएर चाहिँ 50% ल्याइएको थियो। त्यो बेलादेखिसम्मको चाहिँ अनुदान हामीले प्राप्त गरेका छौँ। त्यसमा माछाको अझै बाँकी छ, त्योभन्दा बाँकीको चाहिँ अनुदानको क्रममा छ र चाहिँ अब सम्भवतः 75 देखि अहिले हामीले 80 को कुरा गर्ने 5 वर्षदेखि बाँकी होइन 78 देखि चाहिँ करिब 1.5 वर्ष भनौँ न 20-21 महिना जतिको बाँकी छ। भन्छ 2 वर्षसम्म दाबी गरिएको पैसो सरकारले अनुदान दिएन।
उहाँहरूले चाहिँ अब हामीले पठाएको डेटाहरू मिलेन अथवा चाहिँ होइन उहाँहरूलाई अब अर्थ मन्त्रालयबाट बजेट विनियोजन भएको कुराहरूमा चाहिँ होइन डिस्पर्स हुन ढिला भयो अथवा चाहिँ बिचको कुराहरू त अब यो होइन प्रक्रियागत कुरा हो त्यो बिचको कुरा चाहिँ अब हामीलाई थाहा भएन तर हामीले बिमा कम्पनीबाट पठाउनु पर्ने कुराहरू हामीले चाहिँ अनुगमन गर्दा उहाँहरूले चाहिँ दिनुपर्ने माग गरेका कुराहरू चाहिँ बेला समयमा नै पठाइराखेकै छौँ। जस्तो अहिले भर्खरै बर्ड फ्लूको हजुर लामो समय भयो जुन ठुलो क्षति भएको थियो कृषिको एउटा करिब आत्मनिर्भर क्षेत्र पोल्ट्री क्षेत्र जसरी भनिन्छ त्यो बर्ड फ्लूले धेरै क्षति भएको रकमहरू पनि लामो समय किसानहरूले नपाएर यो क्षेत्र नै लगभग धराइसै भएको अवस्था छ र अहिले पछिल्लो समय हामीले प्राप्त गरेको जानकारीमा बल्ल त्यो पैसा अलिअलि अहिले दिन सुरु गर्यो भनेर हामीले सुनिरहेका छौँ। यो कारण किन यति लेन्दी भइरहेछ? सर अब यस्तो छ यो चाहिँ हामीलाई बिमा कम्पनीहरूलाई चाहिँ के छ भने महामारीको केसमा चाहिँ राज्य आफैले बेहोर्छ भन्ने कुरा छ। जस्तै अब महामारीको केसमा चाहिँ बिमा कम्पनीहरूसँग दायित्व भए पनि त्यो चाहिँ बिमा कम्पनीहरूले नभएर राज्यले तिर्ने भएको भएर त्यो चाहिँ अब राज्यको संयन्त्रतिर जाने भयो। जस्तै अब बर्ड फ्लूलाई महामारी घोषणा गरिएको छ होइन त्यो भइसकेपछि अब यदि कुनै इन्सुरेन्स चाहिँ अब हाम्रो इन्सुरेन्स कम्पनीमा छ भने पनि र त्यो चाहिँ यदि महामारीको रूपमा आएको छ भने त्यसको चाहिँ सम्पूर्ण जिम्मा चाहिँ राज्यले तिर्ने भएको हुनाले अब यो चाहिँ अब उतैबाट चाहिँ आउने हुनाले ढिलो भएको हुन गएको जस्तो लाग्छ। र यसको कारण चाहिँ एउटा के पनि हो भने अब त्यहाँ चाहिँ अब संयन्त्र बनाउनु पऱ्यो समिति गठन गर्नु पऱ्यो त्यसले चाहिँ अब रिपोर्ट तयार गर्ने हुन्छ त्यसपछि त्यो पेश गरिन्छ पेश गरेपछि उहाँहरूले होइन पास गरेर दिने हुँदाखेरि अलि ढिलो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो अहिले हामीले यो जति समस्याको कुरा गऱ्यौँ नि कृषि बिमामा अब यसको समाधान के हुन सक्छ? सरकारले 80% अनुदान दियो अनुदान सही टाइम अथवा सही ठाउँमा त्यो सदुपयोग भएन बरु जो बिमा गर्ने किसान छन् उनलाई जिम्मेवार बनाउनुको लागि यसको नीतिहरू यसको पोलिसी मोडालिटी प्रक्रियाहरू केही चेन्ज गर्नुपर्ने त्यसलाई फरक ढङ्गले ल्याउनु पर्ने तपाईँहरूको त्यस्तो केही छ आइडिया? होइन यस्तो छ हामीले त विभिन्न मिटिङहरूमा के पनि प्रसङ्गहरू उठाएका हौँ भन्दाखेरि जस्तै अब कुनै एउटा किसानलाई चाहिँ इन्सुरेन्स गर्नु पऱ्यो भने उसले सम्पूर्ण अनुदानको रकम के अरे सम्पूर्ण प्रिमियमको रकम तिर्ने र चाहिँ त्यो तिरेको रिसिप्ट लिएर गइसकेपछि स्थानीय तहबाट हुनसक्छ अथवा चाहिँ होइन प्रदेश तहबाट हुनसक्छ अथवा केन्द्र तहबाट जहाँबाट हुन्छ त्यहाँबाट लिने व्यवस्था मिलाउँ। अब अहिले त किनभने हाम्रो सङ्घीयतामा चाहिँ यो डिसेन्ट्रलाइजेसनमा पनि गइसकेको छ स्थानीय सरकारलाई पनि निकै हामीले चाहिँ भनौँ न अधिकारहरू दिएको छ र चाहिँ अब अहिले के छ भने अनुदानको विषयमा तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो अनुदान चाहिँ अहिले दोहोरिने तेह्रिने क्रम पनि ज्यादा छ कि जस्तै अब हामीले अहिले के भोगिरहेका छौँ देखिरहेका छौँ भने केन्द्रीय सरकारले 80% अनुदान दिएको छ र निर्देशिकाले पनि के भन्छ भने अन्य सङ्घले प्रदेशले अनुदान दियो भने त्यो पनि स्वीकार हुने भन्ने खालको छ होइन। जस्तै अब कुनै अब प्रदेश सरकारले पनि राखिरहेको हुन्छ होइन बिमा कृषि बिमा भनेर अनुदानको रकम त्यसपछि स्थानीय तहले पनि राखिरहेको हुन्छ भने चाहिँ यहाँ त 100% अनुदानै राज्यको पैसा गइरहेको छ। यस्तो हिसाबमा चल्ने हो भने त राज्यलाई त धेरै अप्ठ्यारो हुनेवाला छ। मतलब हामीसँग जुन संहिताको संविधानको मर्म अनुसार हाम्रो जुन तीन तहको सरकार छ संघीय प्रदेश र स्थानीय सरकार यो तीनवटा सरकारहरू बीच चाहिँ कृषि बिमाको सवालमा पनि जुन ढङ्गको आवश्यक समन्वय सहकारी जुन हुनु पर्थ्यो त्यो हुन नसकेर सब आफ्नै ढङ्गले चलेको हुनाले गर्दा पनि एउटा यो समस्या अहिले देखिएको छ। होइन मैले भन्न खोजेको चाहिँ यसरी गर्दाखेरि तिनै तहमा पनि अब हाम्रो अनुदानको निर्देशिकाले पनि के भन्छ भने अथवा चाहिँ कृषि बिमाको निर्देशिकाले पनि के भन्छ भने प्रदेशले अथवा चाहिँ स्थानीय तहले पनि अनुदान दिन चाह्यो भने त्यो लागू हुने अथवा त्यो मान्य हुने भनिसकेपछि त अब यहाँ त 80% सङ्घीय सरकारले दिन्छ 20% स्थानीयले दिन्छ भने त 100% नै अथवा 100% रकमै चाहिँ राज्यको गयो नि त होइन। अब यो हिसाबले हेर्ने हो भने त अब हामीले गयो भन्ने मात्र भन्दा पनि अब कृषि बिमा कति भयो कृषकहरू कति लाभान्वित भए भन्ने खोज्नुपर्ने हो। तर अब हाम्रो मैले अघि नै पनि भने जो एउटा गाई दुईवटा बाख्रा अथवा चाहिँ होइन 5वटा चाहिँ गाई पाल्ने कृषक त अझै पनि बिमाको दायरामा आउनु भएको छैन होइन। त्यसो हुँदाखेरि त हाम्रो लक्षित वर्ग चाहिँ अझै पनि बिमाको दायरामा नआउने र चाहिँ अनुदानको रकम चाहिँ विभिन्न तहबाट आइराख्दाखेरि राज्यलाई चाहिँ ठुलो भार परेको चाहिँ मैले देखेको हुनाले यसलाई चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ अब कहाँ कहाँ कमी कमजोरी भएको छ यसलाई चाहिँ अनुसन्धान गर्ने त्यसपछि खोजी गर्ने र चाहिँ त्यसलाई चाहिँ कम गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस् त सर आजको जुन महत्त्वपूर्ण यहाँले समय दिनुभयो विचार व्यक्त गरिदिनुभयो नेपालको समग्र कृषि विकासको लागि चाहिँ जुन एउटा क्षति न्यूनीकरणको लागि एउटा जुन बिमाको व्यवस्था गरिएको छ सरकारले पनि यसलाई उच्च प्राथमिकतामै राखेर अनुदानको व्यवस्थाहरू गरेका छन् र निजी कम्पनीहरू तपाईँहरू जस्तो कम्पनीहरू पनि यसमा सक्रिय हुनुहुन्छ र विशेष त किसानलाई जुन रूपमा जागरुक गराउनुपर्ने हो जुन रूपमा सचेतना उहाँहरूलाई गराएर यसमा आकर्षण गराउनुपर्ने हो त्यो नदेखिएको सवालमा चाहिँ योसँग सरोकार राख्ने सबै निकाय भोलि गएर बिमा समितिदेखि लिएर नेपाल सरकार तपाईँ कम्पनीहरू सबैजनाको सहकारी
कार्यमा चाहिँ यसलाई अझै राम्रो आकर्षक र यो बिमालाई व्यवस्थित पारदर्शी र यो जुन अघि मैले त्यो प्रक्रियाहरू झन्झटिलो कुराहरू गरेँ यसलाई पनि अलिकति सहज ढङ्गले लिने वातावरण निर्माण गर्नमा यहाँहरूको भूमिका फेरि पनि अपेक्षाकृत रूपमा सहयोगी हुनेछ भन्ने हामी विश्वास व्यक्त गर्न चाहन्छु। जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, धन्यवाद। हामीलाई पनि यो बिमा कम्पनी अहिले हामी चाहिँ नयाँ कम्पनीको रूपमा चाहिँ स्थापित भएका छौँ, सगरमाथा लुम्बिनी इन्सुरेन्स। हामी सलिकोको नामले परिचित छौँ। हामीलाई पनि चिनिने अवसर दिनुभयो, यसका लागि यहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, आजको हाम्रो समय यही सकिन्छ। हामी फेरि पनि कृषि बिमाको क्षेत्रमा अन्य विषयवस्तुसँग जोडिएर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।